हेलो हेलो सबैले नमस्कार, यति बेला हामी जाजरकोटमा छौँ। जाजरकोट पनि एकदम तल हेर्नुहोस्, एकदम डेन्जर एरियामा छौँ। यहाँ चाहिँ भूकम्पको टहरा निर्माण गर्न जाजरकोट आएको थियौँ, अनि यहाँ काठ लिन यहाँ छौँ। बाटो चाहिँ महा डेन्जर छ, यो बाटोमा कसरी काठ लिएर जाने भन्ने कुरा सोच्न पनि सकिएको होइन। म तपाईँलाई अलिक तल देखाउँछु अनि उसको रियाक्सन देखाउँछु अफ रोडको। हाँसु फेरि हेरौँ न, उसले कसरी हिँड्नु छ, मेरो पुसारसँग मात्र हिँड्नु छ। एकदम डेन्जर छ, अनि हेर्नु होला है त। यो अगाडि यस्तो बाटो छ, हामी उता पारी जाने हो, तल झरना छ, एकदम डेन्जर बाटो छ। अनि भूकम्पले जे गर्यो भूकम्पले गर्यो, तर बहुत डेन्जर, बहुत। ओहो हो, सरकारले काठ पनि दिनु, सरकारले काट दिन्छ त नि, काठ काठ काट भनेर पैसा दिएको छ नि त नि, होइन। उहाँको रियाक्सन तल हेर्नेमा डर लाग्दो छ। हजुर, आफू अटेर हिँड्नु के, हजुरको चप्पल चिप्लो छ नि त, म त आइजान्छु। यसो यो बाटो लगाउने चाहिँ अगाडि मम्मी हुन्छ, मम्मीको काम गऱ्यो। माथि ठुलो बाटो हुँदा हुँदै अब यो बिग्रियो, जाडोमा गर्मी पनि भयो। के अरे कोइनाबाट सुटकेस बोकेर अस्ति बाइकमा घर पुग्ने बेला भएको त्यस्तै भयो त है। वान मिस्टेक, जान गयो, तल कहाँ पुग्ने थाहा छैन। के हो, घर खाइएला जस्तो छ, होइन घर घरि खाइएला जस्तो छ, होइन। जाजरको टहरा बनाउन आएको, भत्किएको घरको घर, मेरो श्रीमतीले चाहिँ घर घरि खाला जस्तो छैन, घर घरि घर घरि खाने खालको खोज्नु पर्ला जस्तो छ। घर घर एउटा खान्छन्, म खाना खान्छु है, अङ्क भन्नु हुँदैन कि तल बस्छ। भूकम्प पीडितहरूलाई बहुत गाह्रो छ है, उहाँहरू चाहिँ भूकम्प पीडित हुनुहुन्छ, भूकम्पले घटले समाता समात नगर्नु, त्यो अहिलेका समाता समात गरे फेरि लड्छ, अहिले गइहाल्छ क्या यतिमा, अहिले पछाडि अहिले यहाँ यो अड्डिनेवाला छ। कसको पानी खानु चाहिँ चिसो पानी, म त भगवान्ले त्यस्तो गर्ने भइरहेको छ, कम्ती सफा भयो अब भर भरेर हेरौँ न। यो बाटो बिराइरहेको अवस्था छ, छैन छैन माथिबाट, पानी सानी भरियो यहाँ पानी यहाँबाट, अनि यहाँ निकै जोखिम छ बाटो, यहाँ के अरे यता तल चाहिँ पुरै भिरो भिरो छ, अनि यता यता पारीतिरबाट आएको हामी,
यहाँ अगाडि जानु पर्छ। गला आएर बस यस्तो गर्नु भएको त अलि स्टाइल चेन्ज गरौँ न त फोटो खिच्नु भयो अलि स्टाइल कि अब गलाउँदा कस्तो गर्छन् कहाँ हुनु भयो साँच्ची भएर पुरा ऐला नि भाडामा हजुर साथीले बोलाउनु भयो बाँदरले गला आउनुभएको छ बाँदरलाई बोलाइरहनु भएको छ सुन्तला